नमस्कार साथीहरू, वेलकम टु द इन्टरनेट च्यानल। शिक्षक सेवा आयोगले तयार पारेको नयाँ पाठ्यक्रम 2076 अनुसार खण्ड ख को शिक्षासँग सम्बन्धित आधारभूत ज्ञानको नोटबुक लिएर तपाईहरू समक्ष आइसकेको छु र यो पहिलो भाग हो। एकाइ 1 मा शिक्षाको परिचय र नेपालको शैक्षिक इतिहास रहेको छ। यसमा पनि 1.1 मा शिक्षाको स्वरूप, उद्देश्य र कार्यहरू रहेको छ, जुन चाहिँ हामी आज अध्ययन र छलफल समेत गर्नेछौँ। आजको अध्ययन गर्नुपर्ने विषयहरू रहेको छ: शिक्षाको परिचय, अर्थ र परिभाषा, शिक्षाको स्वरूप तथा प्रकृति, शिक्षाका उद्देश्यहरू, शिक्षाका कार्यहरू र पाठसँग सम्बन्धित प्रश्नोत्तरहरू। साथै यस भिडियोको अन्त्यमा तपाईहरूको थप अभ्यासका लागि केही प्रश्नहरू समेत सोधिने व्यवस्था गरिएको छ, जुन तपाईहरूले यस भिडियोको कमेन्ट सेक्सनमा गएर यस प्रश्नको उत्तर दिन सक्नुहुनेछ। त आउनुहोस् सुरु गरौँ आजका सामग्रीहरू। नम्बर 1 मा रहेको छ शिक्षाको परिचय, अर्थ र परिभाषा। सर्वप्रथम शिक्षाको परिचय। शिक्षा भनेको मानिसलाई पूर्ण बनाउने एउटा प्रक्रिया हो, जुन जन्मदेखि मृत्यु पर्यन्त चलिरहन्छ। सामान्य रूपले मानिसले जन्मदेखि मर्ने बेलासम्म विद्यालयभित्र र बाहिर नयाँ नयाँ कुराहरू जानेर, बुझेर, संयोजन गर्न सक्ने ज्ञान सिप प्राप्त गर्नु नै शिक्षा हो। मानव जीवन र समाज परिवर्तनशील भएकोले पनि तदनुरूप शिक्षाका अर्थहरू प्रभावित भएको पाइन्छ। शिक्षाको शाब्दिक अर्थ। एजुकेसन शब्द ल्याटिन भाषाको 3 वटा शब्दबाट आएको हो। नम्बर 1 मा रहेको छ एजुकेटम। एजुकेटममा इडुको अर्थ हुन्छ इन्टर्नल र केटमको अर्थ हुन्छ टु लिड। यस अर्थमा एजुकेसन शब्दको अर्थ व्यक्तिमा निहित अन्तर्निहित शक्तिलाई शिक्षणको माध्यमद्वारा बाहिर प्रस्फुटन गराउनु वा अगाडि बढाउनु भन्ने हुन्छ। अर्को रहेको छ इडुसियर। इडुसियरमा ईको अर्थ आउट अफ जनाउँछ र डुसियरले लिड भन्ने अर्थ जनाउँछ। यसको तात्पर्य पनि शिक्षाको अर्थ व्यक्तिको अन्तर्निहित शक्ति, क्षमता वा सामर्थ्यलाई बाहिर निकाल्नु भन्ने हुन्छ। अर्को रहेको छ इडुकियर। इडुकियरमा ईको अर्थ आउट अफ भन्ने जनाउँछ र डुकियरले ब्रिङ अप वा टु रेज भन्ने अर्थ हुन्छ। यसरी इडुकियरको अर्थ पनि विकसित गर्नु, माथि उठाउनु, पालन पोषण गर्नु भन्ने हुन्छ। शिक्षाको सङ्कुचित अर्थ। शिक्षाको सङ्कुचित अर्थ अनुसार शिक्षालाई विद्यालय वा महाविद्यालयको 4 पर्खालभित्र कैद गरी किताबी ज्ञानमा मात्र विशेष जोड दिई तोकिएको पाठ्यक्रम, समयावधि, शिक्षण विधि, शिक्षा प्रणाली र मूल्याङ्कन प्रणालीबाट हेर्नु भन्ने बुझिन्छ। पेपर पेन्सिल टेस्टको आधारमा पास वा फेलको मापदण्ड नै शिक्षाको सङ्कुचित अर्थ हो। यसरी शिक्षालाई पुस्तकीय ज्ञान, कक्षा कोठाभित्र सीमित र औपचारिक शिक्षाको मात्र बिल्ल भिराउने शिक्षाको सङ्कुचित अर्थभित्र चाहिँ पर्दछ। शिक्षा भनेको पुस्तकीय ज्ञान हो। एजुकेसन इज बुकिस नलेज। यो टी रेमन्डको भनाइ पनि शिक्षाको सङ्कुचित अर्थलाई व्यक्त गर्दछ। शिक्षाको शाब्दिक अर्थ। शिक्षाको शाब्दिक अर्थ भन्नाले शिक्षालाई सीमित घेरा र परिधिबाट मात्र नहेरी फराकिलो दृष्टिकोणबाट हेर्नु भन्ने अर्थ बुझिन्छ। यस अर्थअनुसार विद्यालय, महाविद्यालय र विश्वविद्यालयहरूमा मात्र दिने औपचारिक वा पुस्तकीय ज्ञानलाई मात्र शिक्षा नठानी मानिसले जन्मदेखि मृत्यु पर्यन्तसम्म जे जस्ता प्रकारका ज्ञान सिप, अभिवृत्ति र अनुभव हासिल गर्दछ ती सबैलाई इङ्गित गर्दछ। शिक्षाको व्यापक अर्थले औपचारिक, अनौपचारिक र अनियमित जुनसुकै स्वरूपबाट प्राप्त गरेको शिक्षालाई जनाउँछ। यस धारणा अनुसार शिक्षा जीवन पर्यन्त चलिरहने प्रक्रिया हो। त्यसैले भनिन्छ एजुकेसन इज लाइफ लङ प्रोसेस फ्रम कन्सेप्सन टु डेथ। यसले व्यक्तिको सर्वाङ्गीण विकासमा समेत जोड दिएको हुन्छ। शिक्षाको व्यापक अर्थ समेट्ने केही परिभाषाहरू हेरौँ। बोट बिरुवाको विकास गोडमेलद्वारा हुन्छ भने मानिसको विकास शिक्षाद्वारा हुन्छ। प्लान्ट्स आर डेभलप्ड बाई कल्टिभेसन एन्ड मेन बाई एजुकेसन। यो जोन लकको भनाइ हो। जसरी मानिसमा शारीरिक विकासका लागि भोजनको आवश्यकता हुन्छ, त्यस्तै सामाजिक विकासका लागि शिक्षाको। नीड फुड फर फिजिकल डेभलपमेन्ट एन्ड एजुकेसन फर सोसल ग्रोथ। यो जोन डिवेको भनाइ हो। शिक्षा भनेको मानवीय अन्तर्निहित शक्तिहरूको स्वाभाविक, सुमधुर र प्रगतिशील विकास हो।
एजुकेसन इज नेचुरल, हार्मोनियस एन्ड प्रोग्रेसिभ डेभलपमेन्ट अफ मेन्स इनेट पावर। यो पेस्टोलोजीको भनाइ हो। शिक्षा त्यस्तो प्रक्रिया हो जसबाट बालकले आफ्ना आन्तरिक गुणहरूलाई बाहिर ल्याउँछ। एजुकेसन इज अ प्रोसेस by which the child makes the internal external। यो फ्रोबेलको भनाइ हो। प्रत्येक मानिसमा लुकेर बसेका सर्वमान्य विचारहरूलाई प्रकाशमा ल्याउनु शिक्षा हो। एजुकेसन मिन्स द ब्रिङ्गिङ आउट अफ द आइडिया अफ युनिभर्सल भ्यालिडिटी विच आर लेटेन्ट इन द माइन्ड अफ एभ्री म्यान। यो सुक्राटको भनाइ हो। व्यापक अर्थमा भन्दा जन्मदेखि नमरेसम्म प्रभाव पार्ने सम्पूर्ण कुरालाई शिक्षा भनिन्छ। एजुकेसन इन इट्स वाइडर सेन्स इन्क्लुड्स all the influence which act upon an individual during his passage from the cradle to the grave। यो दम्बिलको भनाइ हो। शिक्षाको विश्लेषणात्मक अर्थ। शिक्षालाई विभिन्न विद्वानहरूले विभिन्न रूपबाट विश्लेषण गरेका छन्, जसलाई शिक्षाको विश्लेषणात्मक अर्थ भनिन्छ। तलका बुँदाहरूबाट शिक्षाको विश्लेषणात्मक अर्थ प्रष्ट हुन्छ। शिक्षाको विश्लेषणात्मक अर्थलाई याद गर्नका लागि छोटकरीमा शिवाजी मातृ सामसी भनेर चाहिँ सूत्र बनाउन सक्छौँ। शिक्षा एउटा गतिशील प्रक्रिया हो, बालकको अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्ने माध्यम, जीवनको तयारीको एक प्रक्रियाको रूपमा, मानव समायोजनको एक प्रक्रियाको रूपमा, त्रिध्रुवीय प्रक्रियाको रूपमा, सामाजिक विकासको एक प्रक्रियाको रूपमा, मानवीय व्यवहारको एक प्रक्रियाको रूपमा र शिक्षाको अर्थ विद्यालयमा मात्र सीमित छैन। शिक्षा सम्बन्धी विभिन्न विद्वानहरूको परिभाषा पनि हेरौँ। मानिसको सम्पूर्ण विकास नै शिक्षा हो। एजुकेसन इज द डेभलपमेन्ट अफ होल मैन। यो कमेनियसको भनाइ हो। आत्मानुभूति नै शिक्षा हो। एजुकेसन इज रियलाइजेसन टु सेल्फ। यो शङ्कराचार्यको भनाइ हो। शिक्षा व्यक्तिमा रहेका सम्पूर्णताहरूको विकास गराउनु हो जसका लागि ऊ सक्षम छ। एजुकेसन इज द डेभलपमेन्ट इन द इन्डिभिजुअल अफ अल द पर्फेक्सन्स अफ विच ही इज क्यापेबल। यो कान्टको भनाइ हो। मानिसमा भएका सम्पूर्णताहरूको पहिचान नै शिक्षा हो। एजुकेसन इज द मेनिफेस्टेसन अफ पर्फेक्सन अलरेडी रिच्ड इन म्यान। यो विवेकानन्दको भनाइ हो। 2 नम्बरमा रहेको छ शिक्षाको स्वरूप तथा प्रकृति। शिक्षाको स्वरूप भन्नाले शिक्षा लिने दिने प्रक्रियालाई बुझिन्छ। शिक्षा कुन कुन तरिकाले लिन वा दिन सकिन्छ त्यसलाई नै शिक्षाको स्वरूप भनिन्छ। शिक्षा निम्न तरिकाबाट आदान प्रदान गर्न सकिन्छ। नम्बर 1 मा रहेको छ साधारण तथा विशिष्ट शिक्षा। साधारण शिक्षा कुनै विशिष्ट उद्देश्य नराखी सामान्य जीवन यापन गर्नका लागि मात्र दिने शिक्षालाई सामान्य शिक्षा भनिन्छ। यसलाई उदार तथा आधारभूत शिक्षा लिबरल एन्ड बेसिक एजुकेसन पनि भन्ने गरिन्छ। यसको मुख्य उद्देश्य व्यक्तिलाई दैनिक जीवनमा आइपर्ने सामान्य खालका समस्याहरूलाई समाधान गर्न सहयोग पुग्ने वा जीवनयापनको निमित्त दिइने गरिन्छ। विशिष्ट शिक्षा वैयक्तिक भिन्नता अनुसार विद्यार्थीको रुचि, चाहना र क्षमतामा आधारित रहेर दिइने शिक्षा नै विशिष्ट शिक्षा हो। यसका लक्ष्य र उद्देश्यहरू विशिष्ट हुन्छन्। भनाइको अर्थ के हो भने शिक्षा पाइसकेपछि व्यक्ति कुनै विषय वा निश्चित क्षेत्रमा गई कार्य गर्न सक्षम हुन्छन्। यो शिक्षालाई भोकेसनल एजुकेसन पनि भन्न सकिन्छ। व्यक्तिमा रहेका विशेष क्षमताका आधारमा प्रदान गर्ने शिक्षा विशिष्ट शिक्षा हो। जस्तै विशिष्ट शिक्षाले डाक्टर, इन्जिनियर, वकिल, प्राध्यापक, शिक्षक, पाइलट, कानुनवेत्ता, ओभरसियर, अर्थविद, मनोवेत्ता आदि जनशक्तिहरू उत्पादन गर्ने गर्दछ। 2 नम्बरमा रहेको छ प्रत्यक्ष र अप्रत्यक्ष शिक्षा। प्रत्यक्ष शिक्षा शिक्षक र विद्यार्थी बीच प्रत्यक्ष सम्पर्कद्वारा प्रदान गर्ने शिक्षा प्रत्यक्ष शिक्षा हो। यसलाई व्यक्तिगत शिक्षा पर्सनल एजुकेसन पनि भन्ने गरिन्छ। यस्तो खालको शिक्षा अनुकरणात्मक खालको हुन्छ। विद्यार्थीले प्रत्यक्ष रूपमा
देखेर, सुनेर, भोगेर वा अनुभव गरेर सिकाइ गर्दछ। शिक्षक वा सिकाउने व्यक्ति आफै कक्षा कोठा वा अन्य कुनै स्थानमा गएर आमुन्ने सामुन्ने फेस टु फेस भई सिक्ने सिकाउने खालको शिक्षा नै प्रत्यक्ष शिक्षा हो। त्यसैगरी अप्रत्यक्ष शिक्षा शिक्षक र विद्यार्थी आमुन्ने सामुन्ने नभई विभिन्न साधनहरूको प्रयोग गरी दिने शिक्षा अप्रत्यक्ष शिक्षा हो। यसलाई अवैयक्तिक शिक्षा पनि भन्ने गरिन्छ। यस्तो खालको शिक्षा पूर्व निर्धारित योजना र उद्देश्य अनुसार दिइँदैन। सिकारुले आफ्नो इच्छा र गति अनुसार स्वतन्त्र वातावरणमा अप्रत्यक्ष साधनहरूद्वारा ज्ञान प्राप्त गर्दछ। यसमा सिकारुले आफै कुनै पुस्तक पढेर, टिभी हेरेर, रेडियो सुनेर, सिनेमा तथा नाटक हेरेर, इन्टरनेटमा बसेर कलाकार तथा दार्शनिकहरूको महावाणी सुनेर शिक्षा प्राप्त गर्दछन्। 3 नम्बरमा रहेको छ व्यक्तिगत तथा सामूहिक शिक्षा। व्यक्तिगत शिक्षा व्यक्तिको रुचि, प्रकृति, योग्यता, चाहना, आवश्यकता, क्षमता र व्यक्तिगत भिन्नतालाई समेत ध्यानमा राखी उसलाई एक्लै दिने शिक्षा व्यक्तिगत शिक्षा हो। मनोवैज्ञानिक दृष्टिकोणबाट यो शिक्षा ज्यादै उपयोगी खालको हुन्छ। बालबालिकामा रहेका अन्तर्निहित क्षमताहरूको विकास गराउन र सृजनशीलताको विकास गराउन यो प्रकृतिको शिक्षाको ठूलो भूमिका हुन्छ। आजको युगमा व्यक्तिगत शिक्षालाई बढी जोड दिएको पाइन्छ। यो प्रकृतिको शिक्षामा स्रोत र साधनको बढी खर्च हुने हुनाले अपनाउन कठिन परिरहेको छ। सामूहिक शिक्षा व्यक्तिको व्यक्तिगत रुचि, चाहना, आवश्यकता, क्षमतालाई व्यवस्था गरी सामूहिक आवश्यकता, सामूहिक भावना, सामूहिक चाहना र स्वार्थलाई विशेष रूपमा दृष्टिगत गरी दिने शिक्षा सामूहिक शिक्षा हो। यसमा सबैलाई समान योग्यता र क्षमताका ठानेर शिक्षा प्रदान गरिन्छ। नेपालमा सञ्चालन भइरहेका अधिकांश विद्यालय, महाविद्यालय र विश्वविद्यालयमा यही सामूहिक शिक्षा प्रदान गर्दै आइरहेको पाइन्छ। त्यसैगरी औपचारिक, अनौपचारिक र अनियमित शिक्षा। औपचारिक शिक्षा कुनै निश्चित ढाँचा र स्वरूपमा निश्चित नीति नियम र शर्तहरूको आधारमा आधारित रही पूर्व निर्धारित योजना अनुसार निश्चित स्थान र समयमा शिक्षाका उद्देश्यहरू परिपूर्ति गर्नका लागि निश्चित व्यक्ति वा संस्थाहरूद्वारा प्रदान गर्ने शिक्षालाई औपचारिक शिक्षा भनिन्छ। विद्यालय, महाविद्यालय र विश्वविद्यालयको 4 पर्खालभित्र पूर्व निर्धारित उद्देश्यहरूलाई पूरा गर्न निश्चित पाठ्यक्रम, विधि, मूल्याङ्कन प्रणाली, समयावधि, उमेर, शिक्षक र स्थानको आधारमा प्रदान गर्ने शिक्षा नै औपचारिक शिक्षा हो। औपचारिक शिक्षा निश्चित समय र उमेरमा गएर टुङ्गिन्छ। औपचारिक शिक्षालाई वर्ल्ड एजुकेसन क्राइसिसमा कुम्सले यसरी उल्लेख गरेका छन्। औपचारिक शिक्षा तहगत रूपमा सञ्चालन गरिएको र समयअनुसार श्रेणीबद्ध गरिएको शैक्षिक पद्धति हो जुन प्राथमिक विद्यालयबाट सुरु भएर विश्वविद्यालय तहसम्म पुगेको हुन्छ। यसलाई विभिन्न तहमा तहगत गरिएको हुन्छ। समय र स्थान पनि निश्चित हुन्छ। लक्ष्य र यसको पाठ्यक्रम निश्चित गरिएको हुन्छ र शैक्षिक सत्रको अन्त्यमा उत्तीर्ण र अनुत्तीर्ण छुट्याएर प्रमाणपत्र प्रदान गर्ने गरी दिइने शिक्षा हो। अर्को रहेको छ अनौपचारिक शिक्षा। औपचारिक विद्यालयका साधनहरू जस्तै विद्यालय, महाविद्यालय र विश्वविद्यालयको परिधिभन्दा बाहिर रहेर प्रदान गर्ने शिक्षालाई अनौपचारिक शिक्षा भनिन्छ। यसलाई अर्ध औपचारिक सेमी फर्मल एजुकेसन पनि भन्ने गरिन्छ। आर्थिक, सामाजिक, राजनीतिक, भौगोलिक जस्ता विभिन्न कारणले विद्यालय जानबाट वञ्चित भएका र बिचैमा औपचारिक विद्यालय छाडेका समूहलाई यस प्रकारको शिक्षा प्रदान गर्ने गरिन्छ। यसले कुनै खास उद्देश्य प्राप्त गर्नका लागि क्रमबद्ध रूपमा निर्माण गरिएको पाठ्यक्रमको आधारमा औपचारिकता भन्दा बाहिर रहेर शिक्षा प्रदान गरिन्छ। जस्तै प्रौढ शिक्षा, पूर्व प्राथमिक शिक्षा, साक्षरता कक्षाहरू, कार्यशाला, गोष्ठी, चेलीबेटी शिक्षा, बाल शिक्षा सम्बन्धी कार्यक्रम, पेशागत तालिम, कृषि तालिम, कम्प्युटर, महिला विकास कार्यक्रम, टिभीबाट दिने शिक्षामूलक कार्यक्रम र विभिन्न किसिमका तालिमहरू, पब्लिक लाइब्रेरी, पत्रचार शिक्षा केन्द्र आदि। अनियमित वा अनैतिक शिक्षा कुनै नियममा नबाँधी व्यक्तिले अकस्मात रूपबाट प्राप्त हुने शिक्षा अनियमित शिक्षा हो।
यो सबैभन्दा पुरानो प्रकारको शिक्षा पद्धति हो। व्यक्तिको रुचि, चाहना र आवश्यकता अनुसार जुनसुकै र जहिलेसुकै विभिन्न क्रिया र अन्तर्क्रिया गर्दै प्राप्त गरिरहने शिक्षा अनियमित शिक्षा हो। समय र परिस्थिति अनुसार व्यक्तिले वातावरणसँग क्रिया र अन्तर्क्रिया गर्दै विभिन्न वातावरण र परिवेशबाट विभिन्न कुराहरू सिकी व्यवहारमा उतार्ने काम अनियमित शिक्षाले गर्दछ। यो शिक्षाको धर्म भनेको व्यक्तिलाई ट्युसन दिने होइन, उसको इन्ट्युसन जगाइदिने हो। यस्तो शिक्षाको संरचना र विषयवस्तु घटनाको प्रकृतिमा निर्भर गर्दछ, जस्तै घर परिवार, छरछिमेक, हाट बजार, मठ मन्दिर, सभा सम्मेलन, यात्रा, प्रेस, रेडियो, टेलिभिजन, पत्र पत्रिका, भेटघाट आदि। नम्बर 3 मा रहेको छ शिक्षाका उद्देश्यहरू। लक्ष्य एक पूर्व निर्धारित साध्य हो जसले क्रियाकलापलाई निर्देशित गर्दछ र उद्देश्य त्यो मापदण्ड हो जसलाई विद्यालयीय क्रियाकलापमा विद्यार्थीद्वारा प्राप्त गरिन्छ। एम इज अ फोरसिन एन्ड द्याट गिभ्स डाइरेक्सन टु एन एक्टिभिटी and objectives is standard of goal to be achieved by the pupils when the work in the school activity is completed। यो सीबी गुड को भनाइ हो। लक्ष्य बिना शिक्षक एक लक्ष्यहीन चालक समान हुन्छ र विद्यार्थी बहना बिनाको डुङ्गा जस्तै हुन्छ। An aimless teacher is like a rudderless sailor and students like a rudderless ship। यो बिडी भाटियाको भनाइ हो। कर्नरले शिक्षाका लक्ष्य निम्नानुसार हुनुपर्ने धारणा व्यक्त गरेका छन्। नम्बर 1 मा न्यूनतम सिप प्रदान गर्ने लक्ष्य। नम्बर 2 व्यावसायिक सिप प्रशिक्षणको लक्ष्य। नम्बर 3 ज्ञान प्राप्तिको इच्छालाई जागरुक पार्ने लक्ष्य। नम्बर 4 आलोचनात्मक दृष्टिको विकास गर्ने लक्ष्य। नम्बर 5 मानव उपलब्धिको प्रशंसा गर्ने लक्ष्य। त्यसैगरी संयुक्त राज्य अमेरिकाको राष्ट्रिय शिक्षा सङ्गठनले निर्धारण गरेका शिक्षाका उद्देश्यहरू 4 वटा रहेका छन्। नम्बर 1 मा रहेको छ आत्म पहिचान, सेल्फ रियलाइजेसन। नम्बर 2 मा रहेको छ मानव सम्बन्ध, ह्युमन रिलेसनसिप। नम्बर 3 मा रहेको छ आर्थिक दक्षता, इकोनोमिक इफिसियन्सी। नम्बर 4 मा रहेको छ नागरिक उत्तरदायित्व, सिभिक रेस्पोन्सिबिलिटी। समग्रमा शिक्षाका उद्देश्यलाई व्यक्तिगत र सामाजिक उद्देश्य गरी 2 भागमा विभाजन गर्न सकिन्छ। ती यस प्रकार रहेका छन्। शिक्षाको व्यक्तिगत उद्देश्य व्यक्तिमा रहेका अन्तर्निहित क्षमताको पूर्ण विकास गर्नु, वैयक्तिक भिन्नताको आधारमा शिक्षा प्रदान गर्नु, नैतिकता र विकास गर्नु, सृजनशीलताको विकास गर्नु, मानसिक र सृजनशीलताको विकास गर्नु, कर्तव्यनिष्ठ र उत्तरदायित्व वहन गर्न सक्ने गुणको विकास गर्नु, व्यक्तिको सर्वाङ्गीण विकास गर्नु, जीवन र जगतलाई हेर्ने सकारात्मक दृष्टिकोण विकास गर्नु, प्रजातान्त्रिक मूल्य मान्यताप्रति विकास गर्नु र मानव स्रोतको विकास गर्नु। त्यसैगरी अर्को रहेको छ शिक्षाको सामाजिक उद्देश्य। शिक्षाको सामाजिक उद्देश्य अन्तर्गत आत्मानुभूतिको उद्देश्य, आत्माभिव्यक्तिको उद्देश्य, जन्मजात शक्तिको विकासको उद्देश्य, ज्ञान विकासको उद्देश्य, व्यावसायिक विकासको उद्देश्य, चरित्र विकासको उद्देश्य, वैयक्तिक विकासको उद्देश्य, नागरिक विकासको उद्देश्य, पूर्ण जीवनको उद्देश्य, सांस्कृतिक विकासको उद्देश्य, फुर्सदको समयको सदुपयोगको उद्देश्य, सामाजिक विकासको उद्देश्य र नेतृत्व विकासको उद्देश्य। नम्बर 4 मा रहेको छ शिक्षाका कार्यहरू। सामान्यतया शिक्षाले गर्ने कार्यलाई शिक्षाका कार्यहरू भनिन्छ। मानिसलाई एउटा असल व्यक्ति र समाजको योग्य सदस्यको रूपमा जीवन निर्वाह गर्न सक्ने बनाउनु नै शिक्षाको कार्य हो। विभिन्न विद्वान, दार्शनिक तथा शिक्षाविदहरूले शिक्षाका कार्यबारे विभिन्न धारणाहरू व्यक्त गरेका छन्, जुन यस प्रकार रहेको छ। शिक्षाको कार्य एउटा असहाय प्राणीको विकास गर्न सहायता गर्नु हो, जसबाट ऊ सुखी, खुसी, नैतिक र कुशल व्यक्ति बन्न सकोस्। यो भनाइ जोन डिवेको हो। त्यसैगरी अर्को रहेको छ शिक्षाको कार्य बालकलाई लायक बनाउनु हो कि उसले स्वयं चिन्तन मनन गर्न सकोस्, परिश्रमको आदर गर्न सकोस्, असल मित्र बनाउन सकोस् र शाश्वत सत्यताको आनन्द प्राप्त गर्न सकोस्। यो एमएल ज्याक्सको भनाइ हो। त्यसैगरी समाजशास्त्रको पिता जर्ज प्यानेको अनुसार
शिक्षाका कार्यहरू 3 वटा रहेका छन्। परम्पराको आत्मसाक्षात्कार, नयाँ सामाजिक ढाँचाको विकास र सृजनात्मक तथा रचनात्मक कार्य। त्यसैगरी समाजशास्त्री मुन्ड्रोका अनुसार शिक्षाका कार्यहरू 4 प्रकार रहेका छन्: ज्ञानको प्रसारण, सामाजिक नियन्त्रण, सामाजिक सम्पदाको संरक्षण र सामाजिक प्रगति। त्यसैगरी समाजशास्त्री जे.एस. ब्रुबाकरका अनुसार शिक्षाका कार्यहरू 4 प्रकार रहेका छन्: परम्परागत कार्य, तटस्थ कार्य, प्रगतिशील कार्य र क्रान्तिकारी कार्य। सामान्यतया शिक्षाका कार्यहरू निम्नानुसार विभाजन गर्न सकिन्छ: शिक्षाको सांस्कृतिक कार्य। शिक्षाको प्रमुख कार्य समाजको संस्कृतिलाई पहिचान गरी त्यसको संरक्षण गरी आउने पुस्तालाई हस्तान्तरण गर्नु हो। शिक्षाका सांस्कृतिक कार्यहरूलाई निम्नानुसार गुणागत रूपमा उल्लेख गर्न सकिन्छ: संस्कृति र परम्परागत मूल्यको संरक्षण, संस्कृतिको हस्तान्तरण, वातावरण र मानवीय सम्बन्ध दरिलो, परम्परागत मूल्य मान्यता र व्यवहारको अनुसरण, भावी पुस्तालाई समाजमा प्रचलित संस्कृतिको जिम्मा, सामाजिक सांस्कृतिक सिप र ज्ञानको प्रसार, सामाजिक नियन्त्रण, सुधार र प्रगति, सञ्चारको स्थापना, सांस्कृतिक परिवर्तनका लागि प्रविधिको सिर्जना। अर्को रहेको छ शिक्षाको आर्थिक कार्य। शिक्षाको आर्थिक कार्य भन्नाले शिक्षा प्राप्त गरिसकेपछि कुनै पनि व्यक्तिलाई आवश्यक पर्ने अर्थ वा आर्थिक उपार्जन गर्न सक्ने क्षमताको विकास गराउनु भन्ने बुझिन्छ। शिक्षाका आर्थिक कार्यहरूलाई निम्नानुसार गुणागत रूपमा उल्लेख गर्न सकिन्छ: आधारभूत आवश्यकताको परिपूर्ति, मानव स्रोत विकास तथा दक्ष जनशक्ति उत्पादन, प्राकृतिक स्रोत साधनको उपयोगिता, नयाँ ज्ञान सिप तथा प्रविधिको विकास र विस्तार, नागरिकहरूमा आत्मनिर्भरताको विकास, आर्थिक समस्याको समाधान, जीविकोपार्जन शिक्षा दिने सिप र तालिम दिनु, आम्दानी, उत्पादन, उपभोग, खरिद बिक्री, वितरण जस्ता धारणाहरूलाई समन्वय, घाँस बाँस कपास जस्ता आधारभूत आवश्यकताको समाधान गर्न शिक्षा। शिक्षाको नागरिक कार्य। नागरिक भन्नाले आफ्ना देश तथा राष्ट्रप्रति वफादार, अनुशासित, इमान्दारी र आफ्नो कामलाई कर्तव्य ठान्ने सचेत व्यक्ति भन्ने बुझिन्छ। कुनै पनि देशको नीति नियम नागरिकको काम कर्तव्य र अधिकारको बारेमा सुसूचित गराई त्यसको उपयोग गर्न सक्ने नागरिक उत्पादन गर्ने कार्य नागरिक शिक्षाको कार्य अन्तर्गत पर्दछ। शिक्षाका नागरिक कार्यलाई निम्नानुसार गुणागत रूपमा उल्लेख गर्न सकिन्छ: असल नागरिकको निर्माण गर्न, आफ्नो अधिकार र कर्तव्यको बारेमा सचेत बनाउन, प्रजातान्त्रिक मूल्य र मान्यताको विकास गर्न, राजनैतिक सामाजिकीकरण गराउन, नागरिकलाई सुरक्षा प्रदान दिन, नागरिक योग्य जिम्मेवार नागरिक तयार गर्न। त्यसैगरी शिक्षाको विश्वव्यापी कार्य। शिक्षाको विश्वव्यापी कार्यलाई अन्तर्राष्ट्रिय कार्य पनि भन्ने गरिन्छ। शिक्षाको माध्यमबाट अन्तर्राष्ट्रिय सहयोग र समझदारीको विकास गराउनुलाई यहाँ शिक्षाको विश्वव्यापी कार्य भनेर भन्न खोजिएको हो। शिक्षाको विश्वव्यापी कार्यले ज्ञान, संस्कृति, संस्कार, सिपलाई विश्वव्यापी रूपमा आदान प्रदान गराई एउटा राष्ट्रले अर्को राष्ट्रलाई बाधा व्यवधान नपुर्याई एक अर्काको सहयोगमा पछि नहट्न र राष्ट्रवाद होइन अन्तर्राष्ट्रियवादमा विश्वास गर्ने सन्देश बाँडिरहेको हुन्छ। संक्षेपमा शिक्षाका विश्वव्यापी कार्यहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ: अन्तर्राष्ट्रिय सम्बन्ध र समझदारीको विकास, संस्कृति, प्रविधि, मानव स्रोत र ज्ञानको आदान प्रदान, राष्ट्रवाद होइन अन्तर्राष्ट्रियवादको विकास गराउन, अन्तर्राष्ट्रिय शान्ति सुरक्षामा योगदान पुर्याउन र विश्व एक हो र विश्व नागरिकताको भावना विकास गराउने ज्ञान प्रदान गर्न। त साथीहरू, आजको लेसन यति नै। अब लागौँ यस पाठसँग सम्बन्धित प्रश्नोत्तरतर्फ। कतिवटा प्रश्नहरूको उत्तर तपाईले मिलाउन सफल हुनुभयो त्यसको जानकारी यस भिडियोको कमेन्ट सेक्सन बक्समा जानकारी गराउन नभुल्नुहोला। त सुरु गरौँ आजको प्रश्नोत्तर। प्रश्न नम्बर 1, प्रमुख 3 शब्द एजुकेटम,
इडुकेयर र इडुसियर कुन भाषाबाट उत्पत्ति भई एजुकेसन वा शिक्षा शब्दको निर्माण भएको मानिएको छ? अप्सनहरू रहेका छन् ग्रीक, रोमन, ल्याटिन र हिब्रू। यसको राइट एन्सर हो ल्याटिन। प्रश्न नम्बर 2, शिक्षाको शाब्दिक अर्थ तलको मध्ये कुनले दर्शाउँछ? व्यक्तिको विकास गर्नु, अगुवाई गर्नु, जीवनको तयारी गर्नु, सिपको विकास गर्नु। यसको राइट एन्सर हो अगुवाई गर्नु। प्रश्न 3, शिक्षा भनेको पुस्तकीय ज्ञान हो। एजुकेसन इज बुकिश नलेज। टी रेमन्डको यो भनाइ शिक्षाको कुन अर्थभित्र पर्दछ? सामान्य, संकुचित, व्यापक, विश्लेषणात्मक। यसको राइट एन्सर हो संकुचित अर्थभित्र। प्रश्न नम्बर 4, मानिसको सम्पूर्ण विकास नै शिक्षा हो। यो भनाइ कसको हो? शङ्कराचार्य, कमेनियस, जोन डिवे, जोन लक। यसको राइट एन्सर हो कमेनियस। प्रश्न नम्बर 5, शिक्षा एउटा गतिशील प्रक्रिया हो। यो शिक्षाको कुन अर्थभित्र पर्दछ? सामान्य, संकुचित, व्यापक, विश्लेषणात्मक। यसको राइट एन्सर हो विश्लेषणात्मक अर्थभित्र पर्दछ। प्रश्न नम्बर 6, डाक्टर, इन्जिनियर तयार पार्ने काम तलको मध्ये कुन शिक्षाले गर्दछ? अप्सनहरू रहेका छन् साधारण शिक्षा, विशिष्ट शिक्षा, औपचारिक शिक्षा र अनौपचारिक शिक्षा। यसको राइट एन्सर हो विशिष्ट शिक्षा। प्रश्न नम्बर 7, शिक्षाको मूल मर्म भनेको व्यक्तिलाई ट्युसन दिने होइन, इन ट्युसन जगाइदिने मात्र हो। यो शिक्षाको कुन प्रकृतिभित्र पर्दछ? साधारण शिक्षा, विशिष्ट शिक्षा, औपचारिक शिक्षा र अतिरिक्त शिक्षा। यसको राइट एन्सर हो अरिटिक शिक्षा। प्रश्न नम्बर 8, कुनै पनि नियमको पालना नगरी अकस्मात वा आकस्मिक रूपबाट शिक्षा प्राप्त गर्नु शिक्षाको कस्तो स्वरूप हो? नियमित, अनियमित, औपचारिक र अनौपचारिक। यसको राइट एन्सर हो अनियमित शिक्षा। प्रश्न 9, निर्धारित पाठ्यक्रम र निश्चित शैक्षिक पद्धतिबाट मात्र प्राप्त हुन्छ भन्ने मान्यता तलका मध्ये कुन अन्तर्गत पर्दछ? शिक्षाको सामान्य अर्थ, शिक्षाको शाब्दिक अर्थ, शिक्षाको संकुचित अर्थ, शिक्षाको व्यापक अर्थ। यसको राइट एन्सर हो शिक्षाको संकुचित अर्थ। प्रश्न नम्बर 9, प्रत्येक मानिसले जन्मदेखि मृत्यु पर्यन्तसम्म जे जसबाट जसरी सिक्दछ, अनुभव प्राप्त गर्दछ, ती सबैको समष्टि रूप शिक्षा हो भन्ने मान्यता तलको मध्ये कुन अन्तर्गत पर्दछ? शिक्षाको सामान्य अर्थ, शिक्षाको शाब्दिक अर्थ, शिक्षाको संकुचित अर्थ र शिक्षाको व्यापक अर्थ। यसको राइट एन्सर हो शिक्षाको व्यापक अर्थ। प्रश्न नम्बर 10, शिक्षाको उद्देश्य निर्धारण गर्दा केलाई ध्यान दिनुपर्दछ? अप्सनहरू रहेका छन् शिक्षाको सार्वभौम सिद्धान्त र संविधानको उद्देश्य, शिक्षा ऐन तथा नियमावली, समाजको आवश्यकता, अन्तर्राष्ट्रिय कानुन अनुरूप गरेको प्रतिबद्धता। यसको राइट एन्सर हो शिक्षाको सार्वभौम सिद्धान्त र संविधानको उद्देश्य। प्रश्न नम्बर 11, समाजशास्त्री मुनरोले शिक्षाका कार्यलाई कति प्रकारमा विभाजन गरेका छन्? 2 प्रकार, 3 प्रकार, 4 प्रकार र 5 प्रकार। यसको राइट एन्सर हो 3 प्रकार। प्रश्न नम्बर 12, संयुक्त राज्य अमेरिकाको राष्ट्रिय शिक्षा संगठनले निर्धारण गरे अनुसार तलका मध्ये कुन शिक्षाको उद्देश्य होइन? आर्थिक दक्षता, आत्मपहिचान, नैतिक चरित्र, मानवीय सम्बन्ध। यसको राइट एन्सर हो नैतिक चरित्र। प्रश्न नम्बर 13, समाजशास्त्रका पिता जज प्यानेका अनुसार शिक्षाका 3 कार्यहरूमध्ये तलको कुन पर्दैन? परम्पराको आत्म साक्षात्कार, नयाँ सामाजिक ढाँचाको विकास, सामाजिक सम्पदाको संरक्षण, सृजनात्मक तथा रचनात्मक कार्य। यसको राइट एन्सर हो सामाजिक सम्पदाको संरक्षण। प्रश्न नम्बर 14, शिक्षाका कार्यलाई परम्परागत, तटस्थ, प्रगतिशील र क्रान्तिकारी गरी 4 भागमा विभाजन गर्ने विद्वान को हुन्? अप्सनहरू रहेको छ मुनरो, जर्ज प्याने, जोन डिवे र ब्रुबाकर। यसको राइट एन्सर हो ब्रुबाकर। प्रश्न नम्बर 15, संस्कृति, मौलिकता, ज्ञान विज्ञान र नयाँ ज्ञानको हस्तान्तरण गर्ने तथा संस्कृति र परम्पराको संरक्षण गर्ने कार्य शिक्षाको कस्तो कार्य हो?
अप्सनहरु रहेका छन् तटस्थ कार्य, परम्परागत कार्य, क्रान्तिकारी कार्य र प्रगतिशील कार्य। यसको राइट एन्सर हो परम्परागत कार्य। प्रश्न नम्बर 16 शिक्षाको सामाजिक कार्य अन्तर्गत तलको कुन पर्दछ? परम्परागत र तटस्थ कार्य, प्रगतिशील कार्य, क्रान्तिकारी कार्य, माथिको सबै। यसको राइट एन्सर हो माथिको सबै। प्रश्न नम्बर 17 विज्ञान र प्रविधिको आदान प्रदान गर्नु यो शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? व्यक्तिगत कार्य, सामाजिक कार्य, राष्ट्रिय कार्य, विश्वव्यापी कार्य। यसको राइट एन्सर हो विश्वव्यापी कार्य। प्रश्न नम्बर 18 नागरिकताको विकास, नेतृत्व विकास, राष्ट्रिय एकता आदिको विकास तलका मध्ये कुन कार्यले गर्दछ? व्यक्तिगत कार्य, सामाजिक कार्य, राष्ट्रिय कार्य, विश्वव्यापी कार्य। यसको राइट एन्सर हो राष्ट्रिय कार्य। प्रश्न नम्बर 19 शिक्षा राष्ट्रिय लगानी हो यो भनाइ कसको हो? अप्सनहरु रहेका छन् मार्शल, आडम स्मिथ, रबिन्सन, हर्बिन्सन एन्ड मायर्स। यसको राइट एन्सर हो मार्शल। प्रश्न नम्बर 20 लक्ष्य बिना शिक्षक एक लक्ष्यहीन चालक समान हुन्छ र विद्यार्थी बहना बिनाको डुङ्गा जस्तो हुन्छ यो भनाइ कसको हो? अप्सनहरु रहेका छन् रुसो, जोन डिबे, जोन लक, बीडी भाटिया। यसको राइट एन्सर हो बीडी भाटिया। मोटिभेशनल कोट्स अ ड्रीम डजन्ट बिकम रियालिटी थ्रू म्याजिक इट टेक्स स्वेट डिटर्मिनेसन एन्ड हार्ड वर्क। जादुको छडीले सपना विपनामा परिणत हुँदैन, यसका लागि खून पसिना, प्रतिबद्धता र कठिन परिश्रमको आवश्यकता पर्दछ। र साथीहरू यदि तपाईहरू परीक्षामा सफल हुन चाहनुहुन्छ भने सपना होइन त्यो सपनालाई साकार बनाउन कठिन परिश्रम, खून पसिना बगाउन कहिल्यै पनि पछि नहट्नुहोला। अध्ययनलाई निरन्तरता सधैँ दिनुहोस् भन्न चाहन्छु। त्यसैगरी तपाईहरूको थप अभ्यासका लागि मैले 4 वटा प्रश्नहरू सोध्ने जमर्को गरेको छु जुन प्रश्नहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1 अरीतिक शिक्षा भनी कुन प्रकारको शिक्षालाई भनिन्छ? अप्सनहरू रहेका छन् साधारण शिक्षा, विशिष्ट शिक्षा, अनियमित शिक्षा र अनौपचारिक शिक्षा। प्रश्न नम्बर 2 शिक्षा सरलबाट जटिल, मूर्तबाट अमूर्त, नियमभन्दा पहिले वस्तुसँग सम्पर्क गराएर थालनी गर्नुपर्छ, विद्यार्थीलाई कुनै कुराको रचना गराउनुभन्दा पहिले विश्लेषण गर्न लगाउनुपर्छ यो भनाइ कसको हो? अप्सनहरू रहेका छन् सुक्राट, जोन डिबे, फ्रान्सिस बेकन र बीडी भाटिया। प्रश्न नम्बर 3 शिक्षालाई समाजको अङ्गको रूपमा लिनुपर्ने सिद्धान्तलाई प्रतिपादन गर्ने शिक्षाशास्त्री को हुन्? अप्सनहरू रहेका छन् डर्खिम, जोन डिबे, रुफ्रिन र पेस्टोलोजी। र प्रश्न नम्बर 4 युनेस्कोद्वारा प्रतिपादित शिक्षाको उद्देश्यले तलको कुन कुरामा जोड दिएको छ? अप्सनहरू रहेका छन् विश्व एकता, विश्व प्रेम, विश्व बन्धुत्व र माथिको सबै। र साथीहरू आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो कृपया जानकारी गराउन नभुल्नुहोला। यदि यो भिडियो मन पर्यो भने यस इटिनेट च्यानललाई सब्स्क्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला भन्दै हाम्रो भेट अर्को भिडियोमा अवश्य हुनेछ भन्दै बिदा हुन चाहन्छु। थ्याङ्क यू भेरी मच फर वाचिङ।